नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। एभिन्यूज 87 मा स्वागत छ। म अञ्जुला बानिया, म रचना राय माझी। सुरुमा मूल खबर। संविधान संशोधन विधेयकमा मधेसी दलदेखि सत्तारूढ दलकै सांसदको असहमति, छुट्टा छुट्टै संशोधन दर्ता, मोर्चाले गर्यो तराई मधेसमा दुई प्रदेशको प्रस्ताव। संशोधन विधेयक पारित हुने कंग्रेसको दावी, यथास्थितिमै विधेयक अगाडि बढाए प्रत्युत्पादक हुने राप्रपाको चेतावनी, ओली भन्छन् असफल बनाइन्छ। अधिकांश क्याम्पसमा मनोनयन दर्ता हुन नसकेपछि सोभियु निर्वाचन अन्योलमा, तोकिएकै समयमा सम्पन्न गर्न त्रिवीको निर्देशन। एमालेको कार्यक्रममा मधेसी मोर्चाको अवरोध प्रयास, रौतहटको बीपी चोकमा प्रहरीसँग झडप, संचारकर्मी सहित तीनजना घाइते। दलीय भागभण्डाका कारण नेपालमा सञ्चालित परियोजना सफल हुन नसकेको एडिबीको निष्कर्ष, मेलम्ची खानेपानीलाई उत्कृष्ट परियोजना अवार्ड। र अमेरिकन डेमोक्रेटिक पार्टीको अध्यक्षमा टम पेरेज निर्वाचित, ट्रम्प अहिलेसम्मकै खराब राष्ट्रपति भएको पेरेजको टिप्पणी। अब खबरको सिलसिला प्रारम्भ गरौं संशोधन प्रस्ताव दर्ता सम्बन्धी प्रसंगबाट। मधेस केन्द्रित दलले तराई मधेसका जिल्लालाई समेटेर दुईवटा प्रदेश बनाउने गरी संविधान संशोधन विधेयकमाथि संशोधन दर्ता गराएका छन्। मोर्चाको संशोधन प्रस्तावमा पूर्वमा झापादेखि चितवनसम्म तराईका जिल्लाको एक र पश्चिममा नवलपरासीदेखि कञ्चनपुरसम्मको अर्को प्रदेश हुनै पर्ने उल्लेख छ। यस्तै नेपाल सरकारले बहुभाषिक नीति अवलम्बन गर्दै भाषा आयोगले सिफारिस गरिएका सबै मातृभाषालाई अनुसूचीमा राख्नुपर्ने प्रस्ताव आफूहरूले दर्ता गराएको नेताहरूले जानकारी दिए। जुन कुरा छ त्यसमा हाम्रो जुन पूर्व अडान थियो सुरुदेखि नै उच्च स्तरीय आयोगले दिएको प्रतिवेदनको आधारमा हुनु पर्दछ। त्यस क्रममा प्रदेश नम्बर दुईमा चितवनका केही गाविस जुन त्यो उच्च स्तरीय आयोगले दिया छ, त्यस पछाडि आएर सुनसरी मोरङ झापाका केही गाविसलाई त्यसले आयोगले जुन दिया छ त्यसैको फोटोकपी उतारेर हामीले त्यसमा समावेश गरिदिएका छौँ। पाँच नम्बरमा कैलाली र कञ्चनपुरको केही गाविस उसले समावेश गरेका छ, त्यो हामीले गरिदिएका छौँ र नवलपरासीलाई पुरा गरेका छौँ जुन कि त्यो प्रतिवेदनमा थियो। यसै गरी प्रदेशसभाको सहमति बेगर संविधान संशोधन गर्न नहुने भन्दै सत्तारूढ दल माओवादी केन्द्र र नेपाली कंग्रेसका चारजना सांसदले पनि संविधान संशोधन विधेयकमाथि संयुक्त संशोधन प्रस्ताव दर्ता गराएका छन्। माओवादी संसदीय दलका उपनेता टोप बहादुर रायबाजी, नेपाली कंग्रेसका चन्द्र भण्डारी, सांसद धनराज गुरूङ र अमरसिंह पुनले आज सांसद सचिवालय सिंहदरबारमा संयुक्त संशोधन दर्ता गराएका हुन्। पाँच नम्बर प्रदेश टुक्राउने प्रस्तावको विपक्षमा रहेका चारजना सांसदले प्रदेश सभाको अनुमति बिना प्रदेशको सीमाङ्कन हेरफेर गर्न नमिल्ने बताएका छन्। सत्तारूढ दलकै चारजना सांसद विपक्षमा उभिएपछि संशोधनमा दुई तिहाई पुर्याउन सरकारलाई संकट पर्ने देखिएको छ। यसै गरी नेपाल मजदुर किसान पार्टीले संविधान संशोधन विधेयक फिर्ता लिन माग गर्दै संशोधन दर्ता गराएको छ। मधेसी जनअधिकार फोरम लगायत पाँच दलले पनि संशोधन दर्ता गराएका छन्। झापा, मोरङ, सुनसरी, सप्तरी, उदयपुर र सिराहा राखेर बनाउनु पर्ने, चितवनलाई टुक्राएर नवलपरासीलाई टुक्राउन नहुने उनीहरूको प्रस्ताव रहेको छ। सांसदहरू गंगा चौधरी, भरत कुमार खड्का र मोहम्मद जाकिर हुसेनले पनि संशोधन दर्ता गराएका छन्। धेरै संशोधन परे विशेष समिति बनाएर प्रक्रिया अगाडि बढाउने र कम परे संसद बैठकमै थप छलफल गराइने संसद सचिवालयले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधन विधेयक अगाडि बढाए राजनीतिक रूपमा प्रत्युत्पादक हुने चेतावनी दिएको छ। राप्रपा संसदीय दलको आज बसेको बैठकले विधेयकमा संशोधन पनि नहाल्ने र समर्थन पनि नगर्ने स्पष्ट पार्दै यथास्थितिमा विधेयक अघि बढाउँदा पास नहुने र त्यसको परिणाम राजनीतिक रूपमा प्रत्युत्पादक हुने निष्कर्ष निकालेको प्रमुख सचेतक दिलनाथ गिरीले बताए। त्यसलाई अस्वीकार गर्यो, पाँच नम्बर प्रदेश पनि आन्दोलित रह्यो र प्रतिपक्षले पनि यो उपयुक्त होइन भनेर जाने त्यो पनि विपक्षमा रह्यो र यतातिर चाहिँ हाम्रो चाहिँ सरकारको तेस्रो ठुलो घटकसम्म पनि कुनै छलफलको परामर्श नगरिकन ल्याइएको हुँदा हामीले यसलाई चाहिँ यथास्थितिमा सहयोग गर्न नसक्ने हाम्रो चाहिँ छलफल गर्ने निर्णय भयो।
सरकारले संसदमा प्रस्तुत गरेको विधेयकले मधेश केन्द्रित दलसहित कसैलाई पनि सन्तुष्ट बनाउन नसकेको भन्दै राप्रपाले विधेयकलाई यथास्थितिमा राखी संसदमा रहेका सबै दलबीच नयाँ समझदारी कायम गर्न पनि आह्वान गरेको छ। स्थानीय तह निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा आन्दोलनरत मधेश केन्द्रित दल लगायत सबै पक्षलाई विश्वासमा लिई चुनावमा सबैको सहभागिता सुनिश्चित गरिनुपर्नेमा राप्रपाले जोड दिएको छ। नेपाली कंग्रेसले संविधान संशोधन प्रस्ताव पारित गराउन पहल गर्ने भएको छ। मधेसबाट प्रतिनिधित्व गर्ने पार्टीका सांसदसँगको छलफलमा पार्टी सभापति शेरबहादुर देउवाले संशोधन पास गराउन पहल भइरहेको र त्यसलाई तीव्र पारिने जनाएका हुन्। सिंहदरबारस्थित पार्टी संसदीय दलको कार्यालयमा आज भएको छलफलमा सभापति देउवाले संविधान संशोधन प्रस्ताव पारित गराउन प्रमुख प्रतिपक्ष एमालेलाई सहमतिमा ल्याउने जिकिर गरे। एमालेलाई सहमतिमा ल्याई संविधान संशोधन प्रस्ताव पारित गर्ने निर्णय लिएको सभापति देउवाले जानकारी दिए। राम्रो छ, संशोधन प्रस्तावलाई पास गराउनु लाग्नुपर्छ र नेपाली स्थिति पास गराउनु हामी पास हुन्छ भन्ने विश्वास। छलफलमा मधेसबाट प्रतिनिधित्व गर्ने सांसदले संविधान संशोधन प्रस्ताव पारित नभए मधेसमा खुट्टा टेक्ने ठाउँ नरहने भन्दै जसरी पनि प्रस्ताव पारित गराउन दबाब दिएका थिए। उनीहरूले पार्टी केन्द्रीय कार्यसमिति र संसदीय दलको बैठकले संविधान संशोधन प्रस्ताव पारित गर्ने निर्णय गरिसकेकाले त्यसलाई कार्यान्वयन गर्न पनि पार्टी नेतृत्व गम्भीर भएर लाग्नुपर्नेमा जोड दिएका थिए। नेकपा एमाले सहित विपक्षी नौ दलले संविधान संशोधन प्रस्ताव पारित हुन नदिने अडान राख्दै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले कुनै पनि हालतमा संविधान संशोधन विधेयक पारित हुन नदिने दोहोऱ्याएका छन्। पार्टी कार्यालय धुम्बा राहीमा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले संशोधन विधेयक राष्ट्रहित विपरीत भएको भन्दै कुनै पनि हालतमा पारित हुन नदिने बताएका हुन्। अहिले एमालेमा प्रवेश गरेको लहर चलेको भन्दै उनले अबको निर्वाचनमा आफ्नो पार्टीले असाधारण ढंगले जित्ने दावी पनि गरे। अब संघीय संसदको निर्वाचनमा एमाले जित्छ मात्रै होइन असाधारण ढङ्गले जित्छ। डराउँदा डराउँदै पनि सत्तारूढ दलहरू निर्वाचन घोषणा गर्न बाध्य भएको बताएका ओलीले पार्टीलाई पहिलो स्थानमा पुर्याउने गरी निर्वाचनमा जुट्न नेता तथा कार्यकर्तालाई निर्देशन पनि दिए। रौतहटको गौरस्थित बीपी चोकमा आज दिउँसो भएको झडपमा एक सञ्चारकर्मीसहित तीनजना घाइते भएका छन्। नेकपा एमाले आयोजना गरेको कार्यक्रममा सहभागी हुन पुगेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई मधेसी मोर्चाका कार्यकर्ताले गौर प्रवेशमा अवरोध गर्न खोजेपछि प्रहरीले बल प्रयोग गर्दा झडप भएको हो। प्रदर्शनकारीको ढुङ्गा प्रहारबाट प्रहरी जवान राम विनय यादव र प्रहरीको लाठीचार्जबाट द हिमालयनका पत्रकार प्रभात झासहित स्थानीय नन्दकिशोर पटेल घाइते भएका हुन्। झडपका कारण सो क्षेत्र केही समय तनावग्रस्त बनेको थियो। प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिन प्रहरीले एक सेल अश्रु ग्यास समेत प्रहार गरेको थियो। प्रदर्शनकारीले गौर 8 वाल्मिकी नगरमा एमाले कार्यकर्ताले प्रयोग गरेको भारतीय नम्बर प्लेटको एउटा जीपमा आगजनी गरेका छन्। त्रिभुवन विश्वविद्यालयले फागुन 18 गते सोभियु निर्वाचनको मिति घोषणा गरेसँगै देशभरका आङ्गिक क्याम्पसमा सोभियु निर्वाचनको चटारो छ। तर मतदान हुन केही दिन मात्रै बाँकी रहे पनि अधिकांश क्याम्पसमा विद्यार्थी संगठनको विरोध र आपसी मतभेदका कारण निर्वाचन प्रक्रिया तालिकाअनुसार अगाडि बढ्न सकेको छैन। त्रिभुवन विश्वविद्यालयले फागुन 18 गते सोभियु निर्वाचन को घोषणा गरेसँगै यति बेला कलेजहरूमा सोभियु निर्वाचनको सरगर्मी बढेको छ। हामी यति बेला त्रिचन्द्र कलेजमा आएका छौँ र यहाँ त्रिचन्द्र कलेजमा पनि सोभियु निर्वाचनको सरगर्मी हामी देख्न सक्छौँ। यहाँ विद्यार्थी विभिन्न सङ्घ सङ्गठन विभिन्न पार्टीका भातृ सङ्गठनहरू यति बेला यो सोभियु निर्वाचनको लागि हामी दृश्यमा देखिराखेका छौँ। 18 गते नै निर्वाचन हुन्छ या हुँदैन भन्ने अनियोलता अझै पनि छाएको छ, किनभने अझै पनि क्याम्पसहरूमा
तालाबन्दी रहेको छ, अझै पनि क्याम्पसहरूमा मतभेद देखिएको छ, निर्वाचनको प्रक्रिया अझै पनि जान सकेको छैन। निर्वाचनको प्रक्रियामा झन्डै 8 वर्षपछि त्रिभुवन विश्वविद्यालयले सुबिउ निर्वाचनको मिति घोषणा गरेसँगै यति बेला क्याम्पसहरूमा चुनावी सरगर्मी बढेको छ र हामी विभिन्न क्याम्पसहरूमा चुनावी सरगर्मी या चुनावको माहौल कस्तो रहेको छ भनेर हामी बुझिराखेका छौँ। फोर्थ इयर स्टुडेन्टको चाहिँ एउटा टियुले चाहिँ अहिले जुन चाहिँ सैद्धान्तिक परीक्षा दिएको भोलिपल्टबाट चाहिँ त्यो सोभियो निर्वाचन भयो भने स्वतः खारेज हुनेछ भन्ने कुरो एउटा निर्णय भएको थियो। त्यसमा केही सोभि उता त्रिवीले पनि गरेको छ तर त्यसमा आधिकारिक कुरो नभएको हुनाले हामीले पनि हिजो मिटिङमा पनि राख्दै गर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ नोट अफ डिसेन्ट मैले पनि गरेको हुँ र यो परिवेशमा हेर्दाखेरि 53 यो 18 गतिको सोभि चुनाव असम्भव देख्छु म चाहिँ। सोभि चुनावलाई चाहिँ 18 गति नै सोभि चुनाव हुन नसक्ने वातावरण बनाएको कारणले गर्दा यसको दोष चाहिँ त्रिवीले नै लिनुपर्छ। यो लोकल रूपमा विद्यार्थी सङ्गठन र विद्यार्थीहरूले लिने होइन, उसका नियावली र उसका कानुनले गर्दाखेरि आज विद्यार्थीहरू सहभागी हुनबाट वञ्चित भएका छन् र वञ्चित भएकै कारणले गर्दाखेरि आज हरेक कलेजमा तालाबन्दी भएको अवस्था छ। विभिन्न क्याम्पसहरूबाट लिडरसिप गर्दै पछि भविष्यमा चाहिँ यो देशको नेतृत्व गर्ने नेता यही क्याम्पसले उब्जाउने भएको हुनाले सोभियो निर्वाचन समयमै हुनुपर्छ भन्ने हाम्रो चाहिँ जोरदार माग छ र सोभियो निर्वाचन तोकिएको समयमा हुनुपर्छ हरेक क्याम्पसहरूमा कि नत्र भनेदेखि आम विद्यार्थीहरूको भविष्य अन्धकारमय हुनेछ। सोभियो निर्वाचन विद्यार्थीहरूको हक हित र अधिकारको लागि गरिने निर्वाचन। त्रिवी विश्वविद्यालयले फागुन 18 गते सोभियो निर्वाचनको घोषणा गरेको छ। यद्यपि यहाँ क्याम्पसहरूमा तालाबन्दी र विद्यार्थी सङ्गठन बिच नै अन्यलता अझै छाइरहेको छ, जसका कारण समयमै सोभियो निर्वाचन नहुने निश्चित जस्तै बनेको छ। एभिन्यूज खबरका लागि क्यामेरामा रविन्द्र श्रेष्ठका साथ किशोर चौधरी, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सोभियुको चुनाव तोकिएकै समयमा सम्पन्न गर्ने गरी तालिका मिलाउन सम्बन्धित क्याम्पसलाई निर्देशन दिएको छ। आइतबार सोभियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका सदस्य सचिव गङ्गाबहादुर मगरले परिपत्र जारी गर्दै तालिका हेरफेर गरेर तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न क्याम्पस निर्वाचन समितिलाई निर्देशन दिएको हो। मनोनयन दर्ता लगायत सबै कार्यक्रमहरू 15 र 16 गते बिहान 10:30 बजेसम्ममा सम्पन्न गर्न परिपत्र तयार गरिएको छ। केही असन्तुष्ट विद्यार्थी सङ्गठनको तालाबन्दी र अवरोधका कारण 60 वटा आङ्गिक क्याम्पसमध्ये शनिबार 22 वटामा मात्रै मनोनयन दर्ता भएको सदस्य सचिव मगरले जानकारी दिए। उम्मेदवारी मनोनयनका दिन काठमाडौँका अधिकांश क्याम्पसमा नेभी सङ्घ नेत्रविक्रम चन्द माओवादी निकट अखिल क्रान्तिकारी मधेसी मोर्चा सम्बद्ध दल निकट विद्यार्थी सङ्गठनले विभिन्न क्याम्पसमा तालाबन्दी गरेका थिए। यसैबीच काठमाडौँका केही क्याम्पसका विद्यार्थीलाई हामीले अहिलेकै अवस्थामा सोभियो निर्वाचन समयमै होला त भनेर प्रश्न गरेका थियौँ। हेरौँ उनीहरूको धारणा आजको हामीलाई भन्नु छ। आफैले चुन्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ। यसमा हरेक अब केन्द्रीय कमिटीहरूले नै विद्यार्थीहरूलाई जस्तो बाधी उम्मेदवारी दिने तालाबन्दी लाउनेलाई कारवाही गर्नुपर्छ। हामी आशावादी छौँ अब निर्वाचन हुनेछ र विद्यार्थी राजनीतिको भविष्य पनि सुनिश्चित छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। सम्भवतः यो अहिलेको माहौल देख्दाखेरि हामीले चाहिँ 18 गति नै चुनाव गर्न सक्छौँ भन्ने पक्ष हुन्छ। सोभियो एकदम 18 गति नै हुन्छ। सोभियो भनेको विद्यार्थीका हक र हितका लागि खोलिएको संस्था हो। यसमा चाहिँ कुनै गुट र झुन्डुको हैसियत हुँदैन, त्यो उगर्ने हुँदैन होइन। त्यो चाहिँ सोभियो 18 गति नै हुन्छ। विद्यार्थीको हक र सुरक्षितका लागि 18 गति नै सोभियो हुनुपर्छ र हुन्छ भन्ने चुनाव अनि भन्ने 18 गति भनेका छन्। 18 गति नै हुन्छन्, सुनिश्चित हुन्छन् र यसै उसको लागि नै हरेक जहाँसम्म लाग्छ दलहरू आफ्नो गृह कार्य गर्दै हुनुहुन्छ र त्यो गृह कार्यमा अहिलेको युवाहरू भनेको जोसले भरिएका हुन्छन्। अब पार्टीको कुराले अलिकति हातहरू अलिकति तछाड मछाड हुनु स्वाभाविक कुरा हो भन्ने मलाई लाग्दछ। आज आएर म पनि सोभियुमा लाग्दै गर्दा आज आएर म पनि आफू पनि अन्यलमा परिरहेको अवस्था छ। किनभने दिनदिनै झडपको स्थिति सिर्जना भइरहेछ। समन्वय मिल्ने भन्ने अहिले कसैले पनि सबैले आफ्नो अडान लिएर बसिरहेछ होइन।
अब बाँकी प्रसंग। मेलम्ची खानेपानी आयोजनाले एसियाली विकास बैंक एडीबीको उत्कृष्ट परियोजना अवार्ड जितेको छ। नेपालमा एडीबीको सहयोगमा सञ्चालित परियोजनाको बैठकको अवसरमा आज मेलम्ची खानेपानी आयोजनालाई उत्कृष्ट अवार्ड प्रदान गरिएको हो। एडीबीको मुख्य सहयोगमा बन्दै गरेको आयोजना अन्तिम चरणमा पुगेको छ। त्यस्तै सासेक पावर सिस्टमले पनि उत्कृष्ट अवार्ड पाएको छ। बैठकमा एडीबीका कन्ट्री डाइरेक्टर केनिची योकोयामाले नेपालमा विदेशी दाताबाट सञ्चालित परियोजना राजनैतिक उतार चढाव र दलीय भागभण्डाका कारण समस्यामा रहेको औँल्याए। परियोजना प्रमुख उत्कृष्ट हुनुपर्नेमा नेपालमा भने दलीय भागभण्डामा प्रमुख नियुक्ति गर्ने प्रवृत्ति बढेको भन्दै उनले असन्तुष्टि जनाएका छन्। सन् 2016 एडीबीले नेपालका लागि 35 करोड 90 लाख अमेरिकी डलर बजेट छुट्याएकोमा हालसम्म 20 करोड 20 लाख डलर मात्रै खर्च भएको बैठकमा जानकारी दिएको छ। सोमबारसम्म चल्ने एसियाली विकास बैंकका परियोजनाहरूको समीक्षा बैठकमा गत वर्ष हासिल गरेको उपलब्धि समीक्षा र यो वर्षका लागि कार्ययोजना तय हुनेछ। फागुन 19 र 20 गते काठमाडौँमा नेपाल लगानी सम्मेलन हुने भएको छ। उद्योग मन्त्रालयले दिएको जानकारी अनुसार सम्मेलनमा संस्थागत र व्यक्तिगत लगानीकर्ता सहित 89 जना प्रतिनिधि सहभागी हुनेछन्। भारतका 21, श्रीलंका 20, मलेसियाका 14, जापानका 13 र क्यानाडाका 12 जना प्रतिनिधि सम्मेलनमा सहभागी हुने मन्त्रालयले जनाएको हो। सम्मेलनमा नेपालमा लगानी सम्भावनाका क्षेत्र, लगानी आकर्षित गर्न नेपालले अगाडि बढाएको नीतिगत, प्रशासनिक एवं कानूनी सुधारका प्रयास तथा लगानीको तुलनात्मक लाभबारे प्रस्तुति तथा छलफल हुनेछ। विदेशी तथा स्वदेशी लगानीकर्ता, नेपालमै रहेका विदेशी लगानीकर्ता, कूटनीतिक नियोग, विकास साझेदार संस्था र निजी क्षेत्रलाई लक्षित गरेर सम्मेलन गर्न लागिएको उद्योग मन्त्री नवीन राज जोशीले जानकारी दिए। आर्थिक जापान मैं 200 237 245 कागज मध्य 237 वटा कंपनी हमी का आने वाले वहां पठान हमी का उसमें। भारतका अर्थमन्त्री अरूण जेटली सम्मेलनका प्रमुख वक्ता हुने बताइएको छ। सम्मेलन अन्तर्गत ऊर्जा पूर्वाधार, पर्यटन, सूचना प्रविधि, वित्तीय क्षेत्र, खानी तथा खनिज, कृषि तथा वनजन्य उत्पादन लगायतका क्षेत्रसँग सम्बन्धित विभिन्न 9 वटा विषयगत सत्र हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्पबाट सबैभन्दा बढी प्रभावितलाई राहत पुग्ने गरी द्रुत गतिमा कार्य अगाडि बढाउन पुननिर्माण प्राधिकरण र सरोकारवाला मन्त्रालयलाई निर्देशन दिएका छन्। आइतबार सिंहदरबारमा प्राधिकरण सहित सरोकारवाला मन्त्रालयको संयुक्त बैठकमा प्रधानमन्त्रीले भूकम्पपछि जोखिमयुक्त बस्तीमा बसिरहेका परिवारलाई तत्काल स्थानान्तरणको व्यवस्था मिलाउन र घर बनाउन सहुलियतपूर्ण ऋण उपलब्ध गराउन निर्देशन दिएका हुन्। बैठकपछि पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक गोविन्द पोखरेलले भूकम्प पीडित सुकुम्बासीलाई राहतको व्यवस्था गर्ने गरी कार्यविधि ल्याउन पनि प्रधानमन्त्रीले बैठकमा निर्देशन दिएको जानकारी दिए। वन क्षेत्रमा सरकारी जग्गामा बसेका तर सुकुम्बासी आफ्नो नाममा लाल पूर्जा नभएका व्यक्तिले तर भूकम्प पीडित हुनुहुन्छ उहाँहरूलाई कसरी सम्बोधन गर्ने भन्दाखेरि त्यसको सबै वर्गीकरण गरेर र उहाँहरूलाई पनि केही वैकल्पिक उपाय सोध्नको लागि भूमि सुधार मन्त्रालयसँग समन्वय गरेर जाने गर्नुभयो। त्यसमा अलिकति डिटेल होमवर्क गर्ने भयो गर्नुपर्ने देखियो हामीले र जोखिमयुक्त बस्तीको लागि चाहिँ घडेरी किन्ने पैसा दिन सकिन्छ कि भन्नेमा छलफल भयो र त्यसलाई सकारात्मक हुनुहुन्छ। अब त्यसमा हामी कार्यविधि बनाएर अगाडि ल्याउँछौँ। बैठकमा भूकम्प पीडित सुकुम्बासीको वर्गीकरणका लागि भूमि सुधार मन्त्रालयसँग समन्वय गर्ने विषयमा पनि छलफल भएको छ। बैठकमा शहरी विकास, स्थानीय विकास र शिक्षा मन्त्री लगायत सरकारवाला मन्त्रालयका सचिवहरूको सहभागिता रहेको थियो। यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राजदूत सिफारिस पुनर्विचार गर्न नसकिने बताएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीमा आबद्ध नरहेकालाई पनि राजदूत सिफारिस गरेको भन्दै आपत्ति जनाएर सच्याउन दबाब दिइरहेका बेला सिंहदरबारमा आज सञ्चारकर्मीसँग कुरा गर्दै देउवाले अब कहीँ कतै छलफल हुन नसक्ने जिकिर गरेका हुन्। राजदूत सिफारिसबारे केन्द्रीय समितिमा पनि छलफल हुन नसक्ने देउवाको भनाइ थियो। वरिष्ठ नेता पौडेल पक्षले राजदूत सिफारिस सच्याउन माग गर्दै देउवाको लिखित ध्यानाकर्षण समेत गराइसकेको छ।
साताव्यापी भ्रमणका क्रममा नेपालमा रहेको चिनिया व्यवसायको प्रतिनिधि मण्डलले लगानी सम्भाव्यताबारे नेपाली उद्योगी व्यवसायीसँग छलफल गरेको छ। नेपाल चेम्बर अफ कमर्स र चीनको वान बेल्ट वान रोड ओबीओआर अन्तर्राष्ट्रिय प्लेटफर्मका प्रतिनिधिबीच आज नेपालमा लगानी गर्ने सम्भावित क्षेत्र वातावरण र समस्याबारे छलफल भएको हो। छलफलमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजश्रेष्ठले सीमा क्षेत्रमा पूर्वाधार अभाव, प्रवेशाज्ञा, चिनिया बैंक नेपालमा नहुनु जस्ता समस्या समाधान भए नेपालमा चिनिया लगानी बढाउन सकिने बताए। राम्रो कुरा मात्रै गरेर हुँदैन, त्यो जुन हाम्रो बोर्डर साइडमा गर्नुपर्ने चिज हाम्रो त्यहाँ चाहिँ अलि चाहे त्यो तपाईँहरूको क्षेत्रबाट तपाईँहरूकोतिर होस् चाहे नेपाल, त्यो पनि खुला गर्नुपर्ने हुन्छ। एउटा भिसा दिनलाई त्यहाँ जानलाई हाम्रो बोर्डरको मान्छेहरू गाह्रो छ भने यो खालि यो कनेक्टिभिटी र यो हाम्रो वान बेल्ट वान रोड गराएर केही पनि हुँदैन। जबसम्म हामीले इन्फ्रास्ट्रक्चर पहिले त्यता डेभलप गरेर अनि मात्रै हामीले कुरा राख्नु। ओबीओआर इन्टरनेशनल ट्रेड इन्भेस्टमेन्ट इन नेपालका अध्यक्ष भास्कर राज राजमणिकारले चीनले उच्च प्राथमिकतामा राखेको ओबीओआर महत्वाकांक्षी विकास योजना मार्फत नेपालले पर्यटन, ऊर्जा, व्यापार र संस्कृतिको क्षेत्रमा चिनिया लगानी भित्र्याउन सक्ने औल्याएका छन्। And financing. 还有在融资方面. And within these four sectors, we include everything our need and requirement for the investment and trade. 所以围绕着这四方面，我们来进行 投资和贸易的活动. So our Nepali friends, we are here to exchange our views, we exchange our trade, exchange our investment. So I'd like to request you, if you can use our OBR platform for the, your China trade, we'll be happy enough to. विश्वले नै फाइदा लिन सक्ने ओबीओआरबाट चीनको छिमेकी नेपालले झनै लाभ उठाउन सक्ने भन्दै कार्यक्रमका सहभागीले सरकारले त्यसमा चासो दिनुपर्ने बताएका थिए। ओबीओआर कुनै बेला चीनले नै घोषणा गरेको रेशमी मार्ग सिल्क रोडको परिमार्जित रूप हो। सड़क, यातायात, रेल र ऊर्जाका माध्यमबाट व्यापार विस्तार गर्ने सोचका साथ सुरु यस अवधारणा अन्तर्गत पूर्वाधार विकासमा मात्रै $160 बिलियन खर्च गर्ने चीनको योजना छ। ओबीओआरको चिनिया अवधारणाप्रति नेपालले सहमति जनाइसके पनि कार्यान्वयन भने हुन बाँकी रहेको छ। यसअघि आजै चिनिया टोलीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि छलफल गरेको थियो। जनक शिक्षा सामग्रीले आगामी शैक्षिक सत्रमा पनि समयमै पाठ्यपुस्तक उपलब्ध गराउन नसक्ने भएको छ। सरकारले स्थानीय निर्वाचनको मतपत्र छाप्ने काम पनि थपेपछि विद्यार्थीहरूले वैशाख पहिलो साता नै पाठ्यपुस्तक पाउने सम्भावना कम भएको हो। प्रत्येक शैक्षिक सत्रमा समयमा नै पुस्तक पुर्याउन नसकेको आरोप खेप्दै आएको जनक शिक्षाले आगामी शैक्षिक सत्रमा पनि समयमा पाठ्यपुस्तक उपलब्ध गराउन नसक्ने स्थिति आएको हो। शैक्षिक सत्र सुरु हुन 45 दिन मात्र बाँकी रहेको अवस्थामा सरकारले आगामी वैशाख 31 गते स्थानीय निकायको चुनाव गर्नका लागि आवश्यक मतपत्र छाप्ने जिम्मा जनक शिक्षालाई नै दिएसँगै यस वर्ष पनि सबै विद्यार्थीहरूले समयमा पाठ्यपुस्तक पाउने सम्भावना कम भएको हो। नयाँ शैक्षिक सत्रमा कक्षा 6 देखि कक्षा 10 सम्मका लागि करिब 2 करोड थान पाठ्य पुस्तक आवश्यक पर्ने हुन्छ। तर जनक शिक्षाले आइतबारसम्म 1.5 करोड थान मात्र पुस्तक छापेको छ। पछिल्लो समय 24 घण्टा पुस्तक छपाई गरिरहेको भए पनि वैशाख पहिलो साता नै बाँकी पुस्तक छापिनेमा जनक शिक्षाकै व्यवस्थापन विश्वस्त देखिँदैनन्। अहिले हामीसँग रेडी अवस्थामा 1.5 करोड पुस्तकहरू छापिसक्यो। हामीले साझा प्रकाशनबाट 30 लाख पुस्तक थप छपाईको सम्झौता गरिसक्यौँ। बाँकी रहेका पुस्तकहरू चाहिँ हाम्रो अहिलेसम्म यो 1 सिट चलिरहेको थियो, त्यसपछि 2 सिट गऱ्यो। अब भोलिदेखि चाहिँ हाम्रो यो 24 घन्टे सिट जुन चाहिँ 12-12 घन्टा सिट हुन्छ त्यसमा सञ्चालन हुँदैछ। पाठ्य पुस्तक नै समयमा छाप्न नसकेको जनक शिक्षालाई निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक मतपत्र समेत छाप्ने जिम्मेवारी थपेको छ। स्थानीय निकायका लागि करिब 1.5 करोड मतपत्र छाप्ने जिम्मा आएकाले अहिलेकै जनशक्तिमा असम्भव हुने जनक शिक्षाको भनाइ छ। जनशक्ति पनि कस्तो छ भनेदेखि
हामीले भाडामा लिएर पनि हैन पीस वेजमा पनि काम गरिरहेका छौँ। त्यसकारण चाहिँ जनशक्तिको हाम्रो थाई जनशक्ति अर्कोतिर लाग्दछ र पीस वेजमा काम गर्ने जनशक्तिले किताब छाप्ने काम गर्दछ। 2036 सालको जनमत संग्रह र त्यसपछि भएका सबै निर्वाचनका मतपत्र छापेको जनक शिक्षालाई आयोगले 35 दिनभित्र मतपत्र छाप्ने जिम्मेवारी आइतबार मात्रै थपिदिएको छ। जनशक्ति अभाव भएको समयमा दुईवटा काम एकैपटक गर्न समस्या हुने देखिएको छ। कक्षा 6-9 लागि आवश्यक आधाभन्दा बढी किताब छापिसके पनि 10 लागि आवश्यक पर्ने 37 लाख किताब मध्ये 16 लाख किताब मात्रै तयारी अवस्थामा छन्। पाठ्यक्रम फेरिएकाले 10 किताब छाप्न ढिला भएको जनक शिक्षाले जनाएको छ, जसका कारण यो वर्ष कक्षा 10 विद्यार्थीले अन्य कक्षाका विद्यार्थीले भन्दा ढिला पुस्तक पाउने भएका छन्। प्रत्येक वर्ष समयमा पाठ्य पुस्तक पुर्याउन नसकेको आरोप खेप्दै आएको जनक शिक्षा सामग्री केन्द्रले यस वर्ष समयमा पाठ्य पुस्तक पुर्याउने लागि गरे पनि 95 लाख पुस्तक छाप्न बाँकी रहेको देखिन्छ अनि शैक्षिक सत्र आउन 45 दिन मात्र बाँकी छ। 2 सिटमा काम गरे पनि पाठ्य पुस्तकमा विद्यार्थीले पुस्तक भन्नेमा ढुक्क हुन सक्ने अवस्था भने अझै देखिँदैन। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक कर्याल भक्तपुर। स्वास्थ्य मन्त्री गगन थापाले विपन्न नागरिकलाई स्वास्थ्य सेवा दिनु मन्त्रालयको पहिलो प्राथमिकता रहेको बताएका छन्। 5 स्वास्थ्य सेवा दिवसका अवसरमा मन्त्रालयले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री थापाले विपन्न नागरिकसम्म स्वास्थ्य सेवा पुर्याउन मन्त्रालयले औषधि सस्तो बनाउनका लागि रहेको जानकारी पनि दिए। रोग लागेपछि उपचार गर्नुभन्दा रोगै लाग्न नदिन काठमाडौँका विभिन्न 10 स्थानमा स्वास्थ्य केन्द्र राख्न लागि जानकारी दिँदै मन्त्री थापाले ऐन संशोधनका लागि आफू प्रतिबद्ध रहेको पनि उल्लेख गरे। कार्यक्रममा स्वास्थ्य सेवामा उत्कृष्ट योगदान पुर्याएका जिल्ला कार्यालय अछाम, सुर्खेत र बैतडीलाई सम्मान गरिएको थियो। स्वास्थ्य नागरिक, स्वास्थ्य देश, दक्ष जनशक्ति, प्रगति र समृद्धि भन्ने नाराका साथ यस वर्ष 5 स्वास्थ्य सेवा दिवस मनाइएको हो। एमाले निकट युवा संघ नेपाल रूपन्देहीका तत्कालीन अध्यक्ष दुर्गा तिवारीको हत्यामा संलग्नलाई रूपन्देही प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले आज भैरहवामा पत्रकार सम्मेलन गरी तिवारी हत्यामा संलग्न 8 सार्वजनिक गरेको हो। तिवारीको हत्या गर्न निर्देशन दिने मुख्य योजनाकार रूपन्देही देवदह 6 मनोज बुढा मगर र घटनाको योजनाकार अन्य 4 भने अझै फरार रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक रविन्द्र धानुकले मनोजको निर्देशन र मुख्य योजनामा हत्या गर्ने घटनाको योजनाकार सिद्धार्थनगर नगरपालिका 13 विकास भन्ने सोमबहादुर आले, तिवारीमाथि गोली प्रहार गर्ने सुटर राजु गढीमाई नगरपालिका 1 श्याम गुरुङ र हतियार तथा गोली दिने र राख्ने देवदह 3 सेम राणाका बाबु भन्ने तुलबहादुर सिन्जाले अझै फरार रहेको र उनीहरूलाई छिट्टै पक्राउ गरिने जानकारी दिए। सदस्यहरू पक्राउ गरिसकेकोले निजले रकम असुलीको शैलीलाई परिवर्तन गरी एक व्यापारी मार्फत अर्को व्यापारीसम्म रकम पुर्याउन लगाए। व्यापारीहरूकै हातबाट हुन्डी मार्फत असुली गर्ने तरिका अप्नाएको निजको समूहका अधिकांश सदस्यहरू पक्राउ गरिसकेकोले निजले प्रविधिको फाइदा उठाए। धम्क्याउन सक्ने अवस्था विद्यमान रहेको हुँदा सोबाट त्रसित नबने रकम नदिन हुन जिल्ला प्रहरी कार्यालय अनुरोध गर्दछ र तत्काल सो सम्बन्धमा प्रहरीलाई खबर गर्नुहुन समेत। पक्राउ परेकाहरूमा देवदह 6 वसन्त बहादुर चापागाई, तिलोत्तमा 15 बुद्धिसागर यादव, तिलोत्तमा 15 राजेश यादव, तिलोत्तमा 8 प्रयास भनिने खेमानन्द भट्टराई, देवदह 8 सागर थापा, धगदही 8 परासीको अङ्गद थारू र देवदह 9 ऋषिश्वर कुमार रहेका छन्। पक्राउ परेकाहरूले हतियार ल्याउने, तिवारीका बारेमा सूचना दिने, हत्या गर्न मोटरसाइकलमा लैजाने र भगाउने सम्मको काममा संलग्नता रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका चापागाईले मनोज पुन भन्ने मनोज बुढा मगरको निर्देशन बमोजिम घटना भएको स्वीकारेका छन्। पक्राउ परेका खेमानन्द भट्टराईले सुटर राजुलाई आफ्नो LU 28P 2119 नम्बरको मोटरसाइकलमा राखी रोहणी पुलसम्म पुर्याएको र घटना पश्चात सुटर तथा सागर थापालाई सोही मोटरसाइकलमा रोहणी पुलबाट मणिग्रामसम्म पुर्याएको प्रहरीले जनाएको छ।
दार्चुला सदरमुकाम खलंगामा सुदूरपश्चिम क्षेत्रीय व्यापार मेला हुने भएको छ। दार्चुलाको विकास र व्यापार सम्भावनाको प्रचार गर्ने उद्देश्यले उद्योग वाणिज्य संघको आयोजनामा चैत 5 देखि 12 गतेसम्म व्यापार मेला हुन लागेको हो। आइतबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा उद्यमी, व्यवसायी र उपभोक्तालाई एकै ठाउँमा सहभागी गराएर व्यापार प्रवर्धन गर्ने उद्देश्यले मेला गर्न लागिएको जानकारी दियो। यहाँका पर्यटकहरूलाई जसरी पनि त्यहाँ दार्चुलामा भित्र्याउनुपर्छ भन्ने दार्चुला उद्योग वाणिज्य संघ एकदम पर्यटन रत्नत छ र यहाँबाट स्थानीय उद्यमी व्यवसायिक उपभोक्ताहरूको एक स्थानमा सहभागी गराएर व्यवसायिक प्रवर्धनमा योगदान पुर्याउने र स्वदेशी तथा विदेशी पर्यटकहरूका लागि होटल तथा स्थानीय स्तरका उत्पादन भएका त्यहाँ अनुभव छ हामीसँग, त्यहाँ भएको गाडी छ, सुटको छ, गलैँचाहरू, त्यस्ता अवस्थामा हामी कुनै त्यहाँ यहाँबाट कुनै हाम्रो त्यहाँ पाल्नुहुन्छ भने उहाँलाई सेवा गरेको रूपमा अहिले आएर हामीले 10% राखेका छौँ, भोलि आएर त्यसैलाई हामी बढाएर 20-30%सम्म पनि राख्ने अवस्था हुनसक्छ। मेलामा जिल्लाका स्थानीय उत्पादन सहुलियतमा सामान बिक्री वितरणको व्यवस्थाका साथै स्थानीय संस्कृति प्रस्तुति तथा कला प्रदर्शन आकर्षणका रूपमा रहेका छन्। मेलामा दार्चुलाका ऐतिहासिक, प्राकृतिक र धार्मिक र सांस्कृतिक सम्पदाको फोटो समेत प्रदर्शनी हुनेछ। मेलामा 101 स्टलहरू रहने बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकन डेमोक्रेटिक पार्टीको नयाँ नेतृत्वमा टम पेरेज निर्वाचित भएका छन्। ओबामा प्रशासनमा श्रम सचिव रहेका टम पेरेज प्रतिस्पर्धी क्याथ लेसनलाई पछि पार्दै नेतृत्वमा आएका हुन्। शनिबार भएको मतदानमा डेमोक्रेटिक पार्टी कमिटीका बहुमत सदस्यहरूले पेरेजलाई निर्वाचित गरेका हुन्। निर्वाचित भए लगत्तै पेरेजले अमेरिकी राष्ट्रपति ट्रम्पको कटु आलोचना गरेका छन्। पेरेजले ट्रम्पलाई अहिलेसम्मकै खराब अमेरिकी राष्ट्रपतिको संज्ञा दिएका छन्। रिपब्लिकन डोनाल्ड ट्रम्प नयाँ राष्ट्रपति निर्वाचित भएसँगै गुमेको पार्टीको संघीय शक्ति फिर्ता गराउन र रिपब्लिकन पार्टीको पछिल्लो लोकप्रियता कम गराउनु पेरेज नेतृत्वको प्रमुख चुनौती ठानिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसका पत्रकारको समूहले आयोजना गरे रात्रिभोजमा आफू सहभागी नहुने घोषणा गरेका छन्। व्हाइट हाउस र केही संचार गृहबीच सम्बन्ध बिग्रिरहेको बेला उनको यस्तो प्रतिक्रिया आएको हो। व्हाइट हाउस करेस्पोन्डेन्ट एसोसिएसनले वार्षिक रूपमा गर्ने उक्त रात्रिभोजमा राजनीतिज्ञ, विभिन्न विधाका चर्चित व्यक्तिहरू र पत्रकारहरूको उपस्थिति रहने गर्छ। व्हाइट हाउसमा हुने पत्रकारहरूको रात्रिभोज कार्यक्रम राष्ट्रपति र पत्रकारहरू बीच भएको कुनै मतभेद भए त्यसलाई पछ्याउने अवसरको रूपमा लिने गरिन्छ। झण्डै 1 वर्षदेखि हुँदै आएको यो उच्च तहको कार्यक्रममा अहिलेसम्म 15 जना राष्ट्रपतिले उपस्थिति जनाइसकेका छन्। राष्ट्रपति ट्रम्प र पत्रकार बीच हालैका साताहरूमा सम्बन्ध बिग्रिएकाले ट्रम्पले त्यसमा सहभागिता नजनाउने भएका हुन्। व्हाइट हाउस करेस्पोन्डेन्ट एसोसिएसनले झण्डै 100 वर्षदेखि आयोजना गर्दै आएको उक्त वार्षिक कार्यक्रममा राष्ट्रपति उपस्थित भएर एउटा संक्षिप्त मन्तव्य दिने परम्परा रहेको छ। केही समय यता ट्रम्पले आफ्नो विरुद्ध गलत र अतिरञ्जित समाचार बनाउँदै आएको भन्दै सञ्चार माध्यमको आलोचना गर्दै आएका छन्, जसका कारण ट्रम्पको आलोचना हुँदै आएको छ। इराकको मोसुलमा सरकारी सेनाले विद्रोही विरुद्ध गरिरहेको कार्यवाहीका क्रममा 1 जना पत्रकारको मृत्यु भएको छ। मोसुलको पश्चिमी क्षेत्रमा इराकी सेनाले गरेको कार्यवाहीका क्रममा इराकी कुर्दिस टेलिभिजन च्यानल रुदागी पत्रकार सिफा गर्दीको मृत्यु भएको हो। विद्रोही विरुद्ध सरकारी सेनाले गरिरहेको कार्यवाही अभियानको खबर सङ्कलन गरिरहेको समयमा बम विस्फोटनमा परि पत्रकार गर्दीको मृत्यु भएको बताइएको छ। 30 वर्षीय गर्दीको सडक छेउमा भएको बम विस्फोटनमा पनि मृत्यु भएको हो। गर्दीले युद्धग्रस्त क्षेत्रमा पुरुष पत्रकारले मात्रै काम गर्न सक्छन् भन्ने आम मान्यतालाई तोड्दै खबर सङ्कलन गर्दै आएकी थिइन्। इस्लामिक अतिवादी समूह आइएसको कब्जामा रहेको मोसुल सहरमा नियन्त्रण कायम गर्नका लागि केही समयदेखि इराकी सेनाले सङ्घर्ष गर्दै आएको छ। अहिलेलाई खबरको क्रम यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।
सँग डर लाग्छ साथीसँग सोधु भने अलि अलि लाज लाग्छ सोध्ने खोज्ने थाहा पाउने हाम्रो सोच विचार यस्ता हाम्रा मनका कुरा कसले बुझ्छ यार कसलाई सोधो कसलाई भन खै कता जाउँ यस्ता मनका कुरा राख्ने छैन कुनै ठाउँ नयाँ पुस्ता हरेक सोमबार मङ्गलबार र बुधबार राति 7:50 बजे एभी न्युज खबरमा हेर्न नभुल्नुहोला। कथा हो जिन्दगी, जिन्दगी हो कथा, कुनै सुखको कथा, कुनै दुःखको कथा, कुनै सङ्घर्षको कथा, कुनै प्रेरणाको कथा, कुनै आशाको कथा, कुनै निराशाको कथा, कुनै गालीको कथा, कुनै तालीको कथा, कुनै तिम्रो कथा त कुनै मेरो कथा, यो हो हामी सबैको कथा, हाम्रो कथा। शनिबार राति 8 बजे Thank you.